शेयर बजारलाई माया गर्ने अनि शेयर बजारमै आफ्नो भविष्य सुनिश्चित देख्नु नै म जस्ता तपाईँहरू सबै लगानीकर्ताहरूलाई मेरो यस युट्युब च्यानलको 44 औँ भिडियोमा आज फेरि स्वागत गर्न चाहन्छु। हाइड्रो पावर सेक्टरको फन्डामेन्टल एनालाइसिस गर्ने क्रममा मैले यस भिडियो मार्फत आर्थिक वर्ष 2079-80 अन्तिम क्वार्टरमा प्रस्तुत गरेको AKPL अर्थात् अरुण काबेली पावर लिमिटेडको फन्डामेन्टल एनालाइसिस गर्ने प्रयास गर्नेछु। आशा छ कि अन्य भिडियोमा जस्तै यस भिडियो मार्फत पनि तपाईँले लगानीको लागि केही जानकारी प्राप्त गर्न सक्नुहुनेछ कम्पनीको बारेमा, होइन। पूर्वी नेपालको पाँच थर ताप्लेजुङ जिल्लाको बिचबाट बग्ने काबेली नदीमा निर्माण गरिएको काबेली B1 हाइड्रो पावरलाई AKPL अर्थात् अरुण काबेली नामक संस्थाले विकास गरेको हो भने यस कम्पनीको उत्पादन क्षमता जम्मा 25 मेगावाट रहेको छ। यो त भयो सामान्य जानकारी। अब म यस कम्पनीको आर्थिक अवस्था कस्तो छ भनेर कम्पनीको फन्डामेन्टल एनालाइसिसमा परामर्श गराउनेछु तपाईँहरूलाई। जस्तो मैले यस कम्पनीको फन्डामेन्टल एनालाइसिस चाहिँ यहाँ एक्सलमा ल्याएर राखिसकेको छु, कपी गरेर राखिसकेको छु। यहाँनिर देख्न सक्नुहुन्छ अरुण काबेली पावर लिमिटेड, यो भयो कम्पनीको नाम, होइन। अब कम्पनीको सामान्य जानकारीपछि सिम्बलमा देख्न सक्नुहुन्छ AKPL, होइन। यो चाहिँ नेप्सेमा सूचीकृत रहेको सिम्बल भयो। हामीले चाहिँ AKPL नाम सर्च गऱ्यो भने चाहिँ नेप्सेमा भेट्न सकिन्छ। यसको मूल्य चाहिँ मैले यो भिडियो बनाउँदै गर्दाखेरि 169.6 रुपियाँ एक किताब बराबर पुगेको छ भने अब हामीले हेर्नुपर्ने हुन्छ अगाडिको वर्षको फोर्थ क्वार्टरमा यस कम्पनीले प्रकाशित गरेको रिपोर्टलाई यसपालिको फोर्थ क्वार्टरमा प्रकाशित गरेको रिपोर्टसँग चाहिँ तुलना गर्नुपर्ने हुन्छ। पहिला त जाउँ हामी पेड अफ क्यापिटलमा, होइन। पेड अफ क्यापिटल यस कम्पनीले अगाडिको वर्षको तुलनामा कतिभन्दा 10% वृद्धि गर्न सफल भएको छ। यो 10% पेड अफ क्यापिटल बढ्दाखेरि दिएको बढेको 10% चाहिँ कम्पनीले बोनस सेयर दिएर चाहिँ बढाएको हो भने यस कम्पनीले 100% राइट सेयर जारी गरेको छ, होइन, थियो भनौँ। अस्ति 9 महिना 17 गतेसम्म चाहिँ त्यसको बुक क्लोजिङ डेट रहेको थियो, अहिले त बन्द भइसक्यो। त्यो पेड अफ क्यापिटल चाहिँ यहाँ जोडेको छैन। अब आउने रिपोर्टमा चाहिँ त्यो पेड अफ क्यापिटल जोडेर आउनेछ। त्यही कारणले गर्दाखेरि चाहिँ पेड अफ क्यापिटलमा 10% मात्रै वृद्धि देख्न सकिन्छ। अब जाउँ रिजर्भको कुरा। रिजर्भलाई यस कम्पनीले 93% झन्डै 94% चाहिँ घटाएको देखिन्छ, होइन। यसरी हेर्दाखेरि चाहिँ रिजर्भको पक्षमा चाहिँ कम्पनी मजबुत देखिँदैन, कमजोर देखिन्छ भने लोनलाई यस कम्पनीले 6.73% लोन घटाएको देखिन्छ। टोटल एसेटको कुरा गर्ने हो भने चाहिँ टोटल एसेटलाई पनि यसले 5.15% चाहिँ घटाएको देखिन्छ। नेट ब्लक प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको कुरा गऱ्यो भने चाहिँ यस कम्पनीको अवस्था यो पनि माइनसमा देखिन्छ, होइन। अब अहिलेसम्मको प्राय सिग्नल चाहिँ माइनसमा देखिन्छ। लोन घट्नु त राम्रै हो कम्पनीको लागि, होइन। सकेसम्म त लोन नै नभएर ठिक छ, अब यो ब्याज दर महँगो भइरहेको बेला, तर पनि 6% घट्नु राम्रो भए तापनि अन्य 3 इन्डिकेटर चाहिँ नराम्रो देखियो। हेर्दै जाउँ अब अन्य इन्डिकेटरमा चाहिँ कस्तो छ भनेर। अब इन्भेस्टमेन्टको कुरा गऱ्यो भने चाहिँ अगाडिको वर्षमा जति भए पनि अहिले चाहिँ छैन, होइन। इन्भेस्टमेन्टलाई चाहिँ यसले यस कम्पनीले बढाएको छैन। इन्भेस्टमेन्ट नबढाउँदाखेरि चाहिँ कम्पनीमा कुनै, होइन, दैवी प्रकोपले गर्दाखेरि समस्या आइपर्छ नि। हाइड्रो पावर कम्पनीमा त धेरै समस्या नै यस्तै गरी आउँछ। आफ्नो कम्पनीमा कुनै आपतकालीन अवस्था परेको बेला अन्य स्रोतबाट चाहिँ इन्भेस्टमेन्ट नगरिसकेपछि आम्दानी हुने चाहिँ पछि हुँदैन, के आम्दानी हुँदैन। सोही कारणले गर्दाखेरि चाहिँ टोटल आफ्नो प्रफिट चाहिँ आफ्नै उत्पादनमा सीमित हुने गर्छ। इन्भेस्टमेन्ट नबढाउनु चाहिँ कम्पनीको लागि घातक नै हो भने चाहिँ मैले भन्छु भने नेट करेन्ट एसेटलाई यसले 261.34% घटाएको देखिन्छ। यो पनि कम्पनीको लागि चाहिँ राम्रो मानिँदैन। त्यसै गरी हामी जानेछौँ नेटवर्थमा जानेछौँ। नेटवर्थ त अगाडिको वर्षमा 113.90 पैसा थियो भने चाहिँ अहिले घटाएर चाहिँ 100.78 रुपियाँ चाहिँ यसले नेटवर्थ घटाएको छ। पर्सेन्टेज अनुसार हेऱ्यो भने चाहिँ आफ्नो नेटवर्थलाई यस कम्पनीले -11.51% चाहिँ घटाएको देखिन्छ। कम्पनीले नेटवर्थ घटाउन चाहिँ कम्पनीको लागि राम्रो मानिँदैन, होइन। अब इन्कम फ्रम पावर सेल्स,
होइन इन्कम फ्रम पावर पार्सल यसले चाहिँ विद्युत बेचेर चाहिँ कति कमायो त भन्दाखेरि चाहिँ अगाडि जति कमाएको थियो त्यसमा चाहिँ 13.02% चाहिँ घटाएको देखिन्छ बढाउनुको सट्टा घटाएको देखिन्छ यहाँनिर मैले एउटा इन्डिकेटर नराखेको रहेछु यसलाई चाहिँ मैले अहिले नै राख्नेछु जस्तो यहाँनिर एक किता बराबर चाहिँ कतिको पावर सेल गऱ्यो त भनेर हामीले हेर्नुपर्ने हुन्छ पावर सेल पर सेयर एक किता बराबर चाहिँ यसले कति कति रुपियाँ बराबरको चाहिँ पावर सेल गऱ्यो भने हेर्दाखेरि चाहिँ हामीले टोटल पावर सेललाई चाहिँ पिरियड अफ क्यापिटलले भाग गर्नेछौँ अनि इन्टु 100 गऱ्यो भने चाहिँ यहाँनिर देख्न सकिन्छ अगाडिको वर्षमा र अहिलेको तुलना गर्दाखेरि चाहिँ अगाडिको वर्षमा एक किता बराबर कति त भन्दा 40.49 रुपियाँको चाहिँ पावर सेल गरेको थियो भने चाहिँ अहिले 32.01 रुपियाँको चाहिँ पावर सेल गरेको छ यसरी हेर्दाखेरि चाहिँ पावर सेल चाहिँ -20.92% चाहिँ डिक्लाइन देखिन्छ मैले अलिकति यहाँनिर सेटिङ मिलाउनेछु ओके अब हामीले कुरा गर्नेछौँ इन्कम फ्रम अदर सोर्स होइन अन्य स्रोतबाट चाहिँ यस कम्पनीले कति आम्दानी गरेको छ त भन्दा 508.49% चाहिँ इन्कम फ्रम अदर सोर्सबाट चाहिँ यसले राम्रो आम्दानी चाहिँ गरेको देखिन्छ होइन अब त्यसपछि चाहिँ रोयल्टीको कुरा गऱ्यो भने चाहिँ रोयल्टीको लागि यसले पैसा छुट्याएको छैन अगाडिको वर्षमा छुट्याएको थियो भने चाहिँ अहिले छुट्याएको छैन अब फेरि यसले चाहिँ रोयल्टीको लागि पैसा छुट्याउँदाखेरि चाहिँ नेट प्रफिटमा चाहिँ अलिकति समस्या देखिन सक्छ होइन रोयल्टी छुट्याउनु पर्ने यसले चाहिँ नछुट्याएको देखिन्छ अब हामी अर्को जानेछौँ प्रोजेक्ट अपरेसन होइन प्रोजेक्ट अपरेसन एन्ड मेन्टेनेन्स कस्ट होइन मेन्टेनेन्स कस्ट चाहिँ यसले 132.43% बढाएको देखिन्छ अब कम्पनीमा भएका मेसिनहरू अथवा औजारहरूको चाहिँ अवस्था सुधार गरेको छ भने चाहिँ दीर्घकाल रूपमा चाहिँ यो मेन्टेनेन्स कस्टले चाहिँ अहिले बढेर अलिकति नेट प्रफिटमा समस्या देखाए तापनि दीर्घकालमा चाहिँ यसले सुघर पक्ष नै निम्त्याउनेछ भने चाहिँ मैले बुझेको छु त्यसै गरी एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अर्थात् प्रशासनिक खर्च चाहिँ यस कम्पनीले 127.07% चाहिँ वृद्धि गर्न गएको छ यसरी अत्याधिक मात्रामा प्रशासनिक खर्च बढ्दाखेरि चाहिँ नेट प्रफिटमा चाहिँ बाधा पुग्ने गर्छ सोही कारणले गर्दा इपिएस होइन इपिएसमा धक्का लाग्छ इपिएस घट्ने बित्तिकै फेरि पिई हाई हुन थाल्छ अब यस्तो हरेक कुराहरू छ अब हरेक ठाउँबाट हुने खर्चले चाहिँ हान्ने चाहिँ नेट प्रफिटमै हो होइन अब डिप्रेसिएसन होइन ह्रासकट्टी चाहिँ के गरेको छ त भन्दा अगाडिको वर्षको तुलनामा 16.65% चाहिँ वृद्धि गरेको देखियो अदर एक्सपेन्सेस अन्य खर्च अगाडिको वर्षमा थिएन भने चाहिँ अहिले भत्तै बढेको छ होइन अब यसरी चाहिँ यो बढ्नु पनि कम्पनीको लागि चाहिँ अदर एक्सपेन्सेस अन्य खर्च बढ्नु पनि कम्पनीको लागि चाहिँ निराशाजनक चाहिँ हो अपरेटिङ प्रफिट यसले खास विद्युत बेचेर प्राप्त गरेको मुनाफा चाहिँ होइन रकम चाहिँ यसले अगाडिको वर्षको तुलनामा 30.19% चाहिँ घटाएको देखिन्छ अपरेटिङ प्रफिट घट्नु चाहिँ कम्पनीको लागि नकारात्मक चाहिँ हो है अब फाइनेन्सियल एक्सपेन्सेसको कुरा गऱ्यो भने चाहिँ फाइनेन्सियल एक्सपेन्सेसलाई पनि 40.47% वृद्धि गर्न गएको रहेछ यो कम्पनीको लागि घातक हो भने अब प्रोभिजन फर स्टाफ बोनस होइन स्टाफ बोनसको लागि चाहिँ यस कम्पनीले अगाडिको वर्षको तुलनामा -49.45% चाहिँ बोनसको लागि छुट्याएको रकम चाहिँ घटाएको छ यसबाट चाहिँ हामीले के बुझ्न सक्छौँ त भन्दा अब इपिएस त तल गएर हेरौँला तर पनि यसरी बोनसलाई कटाएको कम्पनीले चाहिँ स्टाफलाई बोनस दिँदैन भने चाहिँ त्यस्तो कम्पनीले चाहिँ लगानीकर्ताको लागि चाहिँ बोनस नदिन सक्छ भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ अब प्रोभिजन फर ट्याक्स होइन ट्याक्स पनि बुझाएको छैन अब ट्याक्स नबुझाउँदाखेरि चाहिँ के हुन्छ त भन्दा अब यहाँनिर ट्याक्सको लागि पैसा छुट्टिन्थ्यो त्यसपछि मात्रै नेट प्रफिट आउँथ्यो नि त होइन अब नेट प्रफिट नै आइसक्यो क्या जब कि प्रोभिजन फर ट्याक्स भने ट्याक्सको लागि पैसा छुट्याएकै छैन होइन अब यहाँनिर चाहिँ अहिलेकै नेट प्रफिटबाट ट्याक्स छुट्याउँदाखेरि चाहिँ नेट प्रफिट घट्न जान्छ जुन देखाएको छ त्यो भन्दा अझै घट्न सक्ने सम्भावना हुन्छ होइन
अनि यस कारणले गर्दा चाहिँ ट्याक्समा चाहिँ देखिनु पर्ने हुन्छ यो नदेखिनु चाहिँ हाम्रो लागि चाहिँ अलिकति के भने त्यसलाई चाहिँ अलिकति झुक्याउन खोजेको चाहिँ हुनसक्छ है यस्तो रिपोर्टले चाहिँ हामीलाई झुक्याउन चाहिँ सक्छ यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो त्यसै गरी आरओई अर्थात् रिटर्न अन इक्विटीको कुरा गऱ्यो भने चाहिँ अगाडिको वर्षमा 11.8% आरओई थियो भने चाहिँ अहिले 0.03% चाहिँ आरओई देखिन्छ यसरी हेर्दाखेरि चाहिँ यो इन्डिकेटरमा पनि कम्पनीको अवस्था चाहिँ एकदमै नाजुक नै देखिन्छ होइन अब यो किन यस्तो भएको छ भन्ने कुरा पनि भिडियोको अन्त्यतिर कुरा गर्नेछौँ भने नेट प्रफिट पनि आरओई जस्तै घटेको छ नेट प्रफिट अगाडिको वर्षको तुलनामा अहिले 79.73% चाहिँ घटेको देखिन्छ त्यसै गरी हामी जानेछौँ पिईको कुरा गर्नेछौँ होइन पिईको कुरा गर्दाखेरि चाहिँ अब पिईलाई हामीले अगाडिको वर्षसँग कम्पेयर गर्दैनौँ सरी यहाँनिर चाहिँ मैले इपिएसलाई डिलिट गरेको रहेछु पिईलाई चाहिँ हामीले अगाडिको वर्षको तुलना गर्दैनौँ इपिएस हेऱ्यो भने चाहिँ बराबर होइन नेट प्रफिट जस्तै 79.77% चाहिँ इपिएसमा गिरावट आएको देखिन्छ इपिएसमा गिरावट आउनु भनेको चाहिँ कम्पनीको लागि राम्रो मानिँदैन जहाँनिर नेट प्रफिटमा गिरावट आउँछ त्यहाँनिर चाहिँ इपिएसमा पनि गिरावट आउँछ होइन अब कहिलेकाहीँ चाहिँ कस्तो भइदिन्छ त भन्दा अब नेट प्रफिट बढे तापनि क्यापिटल अत्याधिक बढेको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ नेट प्रफिट बढे तापनि इपिएसमा गिरावट चाहिँ देखिन्छ त्यो अवस्थामा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ होइन भने चाहिँ क्यापिटल खासै बढेको छैन भने चाहिँ नेट प्रफिटमा गिरावट आउँदा इपिएसमा पनि गिरावट नै आउने हो अब जानेछौँ पिईको कुरा गऱ्यो भने 6,653 होइन यो भनेको चाहिँ पिईले चाहिँ कम्पनी एकदमै ओभर भ्यालु छ भन्ने देखाउँछ होइन पिईको आधारमा कम्पनीमा लगानी गर्नु चाहिँ अत्याधिक जोखिम देखिन्छ भने चाहिँ प्राइस टु बुक भ्यालु रेसियो पिबीको आधारमा चाहिँ ठिक ठिकै मानिन्छ होइन अब इन्डिकेटर पनि कस्तो हुन्छ भने एउटाले एकदमै ओभर भ्यालु देखाउँछ होइन अर्कोले चाहिँ अलिकति ठिक देखाउँछ क्या किन त यस्तो हुन्छ त भन्दा पिईको रिलेसन चाहिँ इपिएससँग हुन्छ होइन सोही कारणले गर्दाखेरि चाहिँ पिई हाई भयो किनकि इपिएस लो छ होइन इपिएस जहाँ लो हुन्छ त्यहाँनिर चाहिँ पिई हाई हुने सम्भावना हुन्छ भने जहाँनिर चाहिँ अब यो चाहिँ पिबीको सम्बन्ध चाहिँ प्राइस र मूल्य र बुक भ्यालुसँग हुन्छ नेटवर्कसँग हुन्छ होइन अब नेटवर्क र बुक भ्यालु हेर्दाखेरि चाहिँ त्यति धेरै डिफरेन्ट देखिँदैन सोही कारणले गर्दाखेरि चाहिँ पिबीले त्यति धेरै ओभर भ्यालु पनि देखाउँदैन ओभर भ्यालु त हो होइन तर पनि त्यति धेरै ओभर भ्यालु देखाउँदैन अब यो दुइटैको कम्बिनेसन गऱ्यो भने चाहिँ मल्टिब्यागरले देखाउँछ मल्टिब्यागरले चाहिँ 13,177 होइन भनेको चाहिँ मल्टिप्याकरले भन्छ कि कम्पनीको मूल्य चाहिँ अत्याधिक होइन एकदमै ओभर भ्यालु छ भने चाहिँ मल्टिप्याकरले देखाउने हो होइन अब यी इन्डिकेटरकै आधारमा नेपालको बजार चल्छ भन्ने त हुँदैन होइन यी इन्डिकेटरले पनि खासै काम त गर्दैन तर पनि नर्मल्ली रूपमा हेर्दाखेरि चाहिँ ओभर भ्यालु चाहिँ हो ग्राउन्ड नम्बरले भन्छ कि 8.20 रुपियाँ भन्दा कम्पनीलाई नहाल्नु भन्छ किन यस्तो भन्छ त भन्दा यसको चाहिँ इपिएस एकदमै कम छ सोही कारणले गर्दा पी अत्याधिक हाई भएको कारणले गर्दा चाहिँ ग्राउन्ड नम्बर घट्न गएको होइन अब यसरी हेर्दाखेरि चाहिँ ग्राउन्ड नम्बरले पनि कम्पनीको लागि चाहिँ एकदमै ओभर भ्यालु भने चाहिँ देखाउँछ अब ग्राउन्ड नम्बर कम्पेयरले चाहिँ कति ओभर भ्यालु छ त भनेर देखाउँछ त भन्दा ग्राउन्ड नम्बरभन्दा 23.20% चाहिँ ओभर भ्यालु छ भन्ने देखाउँछ होइन अब जानेछौँ अल टाइम हाई बुलमा यस कम्पनीको मूल्य 862 पुगेको थियो यो भयो सानो जानकारीको लागि भने जसले 862 किन्नुभएको थियो उहाँले चाहिँ कतिपटक बोनस पाउनुभयो कतिपटक यसमा चाहिँ राइट भन्ने अवसर पाउनुभयो सबै गर्दाखेरि चाहिँ उहाँको डब्लुएसिसी अर्थात् एडजस्टमेन्ट प्राइस चाहिँ एडजस्टेड प्राइस चाहिँ 392 रुपियाँ चाहिँ भएको छ यसरी हेर्दाखेरि चाहिँ अब हामीले 882 हेरे त भएन नि त अब उहाँको फाइदा हुनको लागि अथवा सामा उठ्नको लागि कम्पनीको मूल्य चाहिँ 882 पुग्नु चाहिँ पर्दैन 392 मात्रै पुगे पनि उहाँको सामा चाहिँ फर्किन्छ तर उहाँको सामा फर्किँदाखेरि चाहिँ अहिलेसम्म उहाँलाई 49.081% घाटा भइसकेको छ होइन आज बाई गर्नेकोले चाहिँ यदि उहाँको सामा उठेको दिनमा चाहिँ तपाईँलाई चाहिँ आज यो कतिमा त भन्दा 199.200 बाई गर्नेको लागि चाहिँ 96.39% चाहिँ फाइदा हुने सम्भावना चाहिँ होइन
अथवा भनौँ अवसर हो भनौँ होइन ऊ जसले अल टाइम हाईमा बुलमा अल टाइम हाईमा किन्नुभयो उहाँको चामा उठ्दाखेरि चाहिँ 96.39% चाहिँ तपाईँलाई प्रफिट हुन्छ यदि आज किनेको खण्डमा चाहिँ भने चाहिँ मैले तपाईँलाई बुझाउन चाहेँ भने अब लागौँ यस कम्पनीको अलिकति न्युजतर्फ होइन यस कम्पनीले न्युज कस्तो निकालेको छ त भने हेर्दाखेरि चाहिँ अब यहाँनिर देख्न सकिन्छ कि यसमा चाहिँ समस्या देखिन्छ है अब यहाँनिर देख्न सकिन्छ गत जेठ 32 गते र असार 2 गते रातिको अविरल वर्षापछि कावेली नदी लगायत पूर्वका सबै नदीहरूमा उच्च बाढी आई कावेली B1 जलविद्युत आयोजनाका संरचनाहरूमा असर गरेको कम्पनीले जनाएको छ होइन बाढीका कारण पहिरो गई पेनस्टक पाइप बहाएको अथवा यो चाहिँ बगाएको लेख्न खोजेको होला बगाएको तथा बाँध क्षेत्रमा ढुङ्गा तथा बालुवा थुप्रेको कारण सो परियोजना बन्द भएको वित्तीय विवरण उल्लेख छ सोही कारण कम्पनीको विद्युत बिक्री आम्दानी घटेको कम्पनीको भनाइ छ होइन अब यसबाट चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ त भन्दा रिपोर्ट छ रिपोर्ट चाहिँ समग्र रूपमा हेर्दा चाहिँ राम्रो छैन होइन अब रिपोर्ट राम्रो छैन यो रिपोर्ट आउनुभन्दा अगाडि लगभग आउने बेलातिर चाहिँ बाढीले चाहिँ कम्पनीमा क्षति पुर्याएको थियो अब आउने रिपोर्ट कस्तो होला त भन्दा यहाँनिर चाहिँ जस्तो अपरेटिङ प्रफिट 0 हुन्छ होइन किन 0 हुन्छ त भन्दा अब बन्द छ होइन केही समय लाग्ने होला अब खर्च बढ्छ कम्पनीको यस्तो यस्तो कारणले गर्दाखेरि चाहिँ यसको रिपोर्ट आउने दिनमा अझै खराब आउन सक्ने सम्भावना चाहिँ देखिन्छ तर पनि कम्पनीको मूल्य तल छ अझै झऱ्यो भने अब बिस्तारै बिस्तारै किन्ने कि बेच्ने भन्ने कुरामा चाहिँ अब कम्पनी डुबिसकेका चाहिँ होइन होइन अब बाढीले गर्दाखेरि चाहिँ केही समय बन्द भएको हो केही समय खर्च बढ्न सक्छ अब यसले पनि राइट सेयर जारी गरेको छ 100% सोही राइट सेयरबाट प्राप्त गरेको पैसाले चाहिँ अब त्यसलाई चाहिँ बनाउन सक्ने कन्डिसन पनि हुन्छ फेरि सुचारु हुनेछ अब अहिले किन चाहिँ केही समय होल्ड गर्नुपर्ने हुन्छ यसको रिपोर्ट सुधारिनको लागि पनि फ्रेस बाई गर्दै हुनुहुन्छ भन्दा भने चाहिँ योभन्दा राम्रो अप्सनमा अरू कम्पनी यही मूल्यमा चाहिँ भेट्न सकिन्छ यदि माथि नै बाई गर्नुभएको छ भने चाहिँ तपाईँको लागि चाहिँ हेर्नु होइन अझै पनि कम्पनीको अवस्था अलिकति सुधारिँदै जाओस् होइन अब कम्पनी बनोस् बाढीले बन्द भएको कम्पनी पहिला त खुल्नु पऱ्यो त्यसपछि फेरि व्यापार गर्नु पऱ्यो होइन अब बिस्तारै बिस्तारै कम्पनीको रिपोर्ट सुधारिन पऱ्यो त्यसपछि चाहिँ यस कम्पनीको मूल्य पनि बढ्ने चाहिँ देखिन्छ तर यसमा पनि समस्या के आइदिएको छ त थप भन्दा अब राइट सेयर जारी गर्नु परिरहेको छ यसले गर्दाखेरि चाहिँ कित्ता बढी भइसकेको छ होइन अब कित्ता बढी हुँदाखेरि चाहिँ सप्लाई हाई भइहाल्छ डिमान्ड क्रिएट हुन सक्दैन सोही कारणले गर्दाखेरि फेरि बढ्नलाई चाहिँ गाह्रो हुनसक्ने कन्डिसन चाहिँ नआउँदा भन्न सकिँदैन होइन यसरी समग्र रूपमा हेर्दाखेरि चाहिँ कम्पनी अहिले फ्रेस बाई गर्नुको लागि चाहिँ मैले त्यति धेरै उपयुक्त चाहिँ मानिनँ होइन मेरो नजरबाट चाहिँ कम्पनीको अवस्था त्यति साह्रो राम्रो लागेन तपाईँलाई कस्तो लाग्यो होइन अब यही रिपोर्ट पनि तपाईँलाई राम्रो लाग्न पनि सक्छ होइन रिस्क लिन्छु भन्नेको लागि त यो मूल्य त घट्दो होइन बन्द भएको बेला बाढी पसेको बेला कम्पनीको मूल्य घटेको बेला होइन यो पनि कुनै एउटा अवसर हुनसक्छ होइन अहिले किनेर केही समय होल्ड गरेर कम्पनीले फेरि विद्युत बेच्न थालेपछि कम्पनीको रिपोर्ट सुधारिँदै गएर फेरि मूल्य बढिसकेपछि बेच्नु पनि त त्यो अवसरको सदुपयोग गरेको हो नि त होइन रिपोर्टकै आधारमा नकिन्नु भन्न चाहिँ मिल्दैन तर पनि किन्ने बेला चाहिँ आफूले किन्दै गरेको कम्पनी एटलिस्ट कहाँ छ भनेर चाहिँ थाहा पाउनु होइन आफूले किन्दै गरेको कम्पनीले कस्तो व्यापार गर्छ भन्दै थाहा पाउनु होइन कति व्यापार गर्छ कति उत्पादन गर्छ भन्ने कुरा थाहा पाउनु अथवा कम्पनीमा चाहिँ कस्तो अवस्था आइपरेको छ भने चाहिँ त्यस कम्पनीको न्युजहरू अलिकति ख्याल गरेर हेर्दै हेर्ने गर्नुहोला भन्दै मैले यस भिडियोलाई बिस्तारै टुङ्ग्याउने प्रयास गर्नेछु मैले यहाँ देखाएको कुनै इन्डिकेटरमा चाहिँ कुनै समस्या छ होइन अथवा मैले भनेको कुरा चाहिँ कुनै मिस्टेक छ अथवा गलत छ भने चाहिँ तपाईँले पनि कमेन्टमा बताउन सक्नुहुन्छ अब मैले जानेकै कुरा सधैँ राइट नै हुन्छ भन्ने पनि हुँदैन होइन कहिलेकाहीँ मैले पनि गलत बुझेको पनि हुनसक्छु होइन
त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले बुझेको कुरा मलाई सिकाउनु होला र मैले बुझेको कुरा चाहिँ तपाईँहरूलाई सिकाउने प्रयास गर्नेछु भन्दै मेरो यस भिडियोलाई मैले अन्त्य गर्न चाहन्छु. हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ. त्यतिन्जेलको लागि बिदा दिनुहोला भन्दै यस भिडियोलाई बन्द गर्न चाहन्छु. हस्त, धन्यवाद.